हेलो एन्ड नमस्ते साथीहरू। मैले चाहिँ फेरि पनि एकदमै राम्रो अर्निङ एप्लिकेसन लिएर आएको छु है त। यो चाहिँ तपाईँको बेटिङ खालको एप्लिकेसन रहेको छ है। अब हामीले चाहिँ बेट चाहिँ नलगाउने कि होइन, खालि विथड्र गर्ने। यसले चाहिँ पर रिफर गरेको चाहिँ 50 रुपियाँ दिन्छ होइन। अनि विथड्र लिमिट चाहिँ तपाईँको 500 रुपियाँ छ। 500 भएपछि विथड्र गर्न मिल्छ। र तपाईँको यसमा चाहिँ हामीले मेरो लिङ्कबाट तपाईँहरूले जोइन गर्नुहुन्छ भने फर्स्टमै 300 रुपियाँ पाउनुहुन्छ है। फर्स्टमै 300 पाउनुहुन्छ र विथड्र लिमिट चाहिँ यसको 50 रहेको छ। डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट जोइन गर्नु होला। केही बुझ्नु भएन भने फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ है। फेसबुकको नि लिङ्क छँदैछ। र यहाँ चाहिँ कस्तो, मेरो लिङ्कबाट आइसकेपछि यस्तो आउँछ होइन। यस्तो आएपछि यहाँ नम्बरबाट होइन कि यहाँ इमेलबाट हो। इमेल राख्ने र यहाँ भेरिफिकेसन कोडको लागि सेन्ड गरिदिने। इमेलमा एउटा कोड जान्छ, त्यो कोड ल्याएर यहाँ कोड हालिदिने र पासवर्ड राख्ने है। अनि पासवर्ड राखिसकेपछि मेरो चाहिँ अलरेडी एकाउन्ट छ है। म चाहिँ यहाँनिर गएँ, यहाँ गएर साइन अप गरेँ होइन। लगइन सक्सेसफुल भइसक्यो। र यसको चाहिँ एप्लिकेसन छ है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एप डाउनलोड भनेर है। यो ड्रलको तलपट्टि, कन्ट्याक्टको तलपट्टि एप डाउनलोड भन्ने छ नि, त्यहाँ गएर एप डाउनलोड गर्नुभयो भने चाहिँ इजी हुन्छ। र सुरुमा ल्याङ्ग्वेजहरू चाहिँ अरू नै आयो भने यहाँ माथि युके लेखेको ठाउँमा ल्याङ्ग्वेजहरू चुज गर्नु मिल्छ। नेपाली पनि मिल्छ है। म चाहिँ इङ्ग्लिस चाहिँ गरेँ अहिले। र यो चाहिँ बेटिङ जस्तै एप्लिकेसन हो। हामीले चाहिँ यहाँनिर बेटिङ लगाउने है, डिपोजिट गरेर होइन। 1x बेट जस्तै खालको हो, त्यस्तै डिपोजिट गर्ने अनि बेटिङ लगाउने होइन। हारजित हुन्छ। बेटिङ चाहिँ नलगाउने होला मेरो सल्लाह अनुसार। हामीले चाहिँ रिफर गरेर कमाउनुपर्छ। र हजुरहरूले अब अर्निङ गर्नको लागि चाहिँ यहाँ माई टिममा जानुहोस् बिचमा है। माई टिममा गइसकेपछि अब हजुरहरूको रिफर लिङ्क चाहिँ यहाँनिर यो क्युआर कोडको साइन देख्नुहुन्छ बिचमा है, त्यहाँनिर गएर थिच्नुहोस्। र यहाँनिर रिफर लिङ्क आइसकेको छ हजुरहरूको। यो लिङ्क अब साथीहरूलाई सेयर गरेर हजुरहरूले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। पर रिफर 50 दिइरहेको छ, एकदमै राम्रो दिइरहेको छ है। 50 दिइरहेको छ। मिनिमम विथड्र पनि तपाईँको 500 रहेको छ। र लिङ्कबाट जोइन गरेपछि 300 चाहिँ फर्स्टमै पाउनुहुन्छ है। अनि त्यो भइसकेपछि अब यहाँ बेटिङ लगाउन अब यहाँ छैन, लगाएको छैन मैले अहिलेसम्म। म माई प्रोफाइलमा गएँ, मेरो चाहिँ 750 भइसकेको छ पैसा चाहिँ है। 750 भइसक्यो। विथड्र गर्नको लागि चाहिँ यहाँ ड्रल लेखेको ठाउँमा जानुपर्छ। र गइसकेपछि यहाँ एड ब्याङ्क एकाउन्ट लेखेको छ, त्यहाँ गएर चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट एड गर्नुपर्छ कि पहिला सुरुमा। इसेवामा निकाल्ने कि आइएमईपेमा निकाल्ने कि ब्याङ्कमा निकाल्ने, त्यो एड गर्नुपर्छ। यहाँ चार्ज चाहिँ 5% काट्छ है। 500 रुपियाँ भएपछि विथड्र गर्न मिल्छ। अनि यहाँ डिपोजिटमा जानुभयो भने चाहिँ 1Payबाट चाहिँ डिपोजिट गर्नु मिल्छ। जस्तै सन पावरमा हामीले जुन साइडबाट डिपोजिट गर्थ्यौँ नि हो, त्यही साइड रहेको छ यसमा नि डिपोजिट गर्ने मेथड चाहिँ। ड्रलमा गइसकेपछि हाम्रो यो विथड्र चाहिँ हुन्छ है, नहुने होइन। तर विथड्र गर्नको लागि चाहिँ हामीले 9 चोटिसम्म चाहिँ बेट लगाउनुपर्छ कि हामीले कमाएको पैसा 9 चोटिसम्म बेट लगाउनुपर्छ। अब बेट लगाएर पनि हेरौँ है एकचोटि। म चाहिँ 300 रुपियाँ बेट लगाउन जान्छु। इभेन्ट लिस्टमा जाउँ। इभेन्ट लिस्टमा गइसकेपछि अलमा देखाइरहेछ। यो चाहिँ टुडे आजको बेट रहेको छ है। यसको चाहिँ लास्टतिर बेट लगाउँछु किनकि अहिले चाँडो हुन्छ। यहाँ बेटमा थिच्ने बित्तिकै प्रफिट चाहिँ 0.48% दिन्छ है यसले हामीलाई। यसमा चाहिँ हार्ने होइन, यसले चाहिँ प्रफिटै दिन्छ कि हामीलाई। हार चाहिँ हुँदैन है, प्रफिटै दिन्छ। म चाहिँ यहाँ अब बेट लगाइदिन्छु। यसमा लगाउँ कि अर्को यो फर्स्टवाला हेरौँ है। फर्स्टवाला अब 16:45, यो चाहिँ अलिक चाँडो हुन्छ है। यसमा चाहिँ म यो 300 रुपियाँ चुज गरिदिन्छु। चुज गरिदिइसकेपछि एमाउन्ट 300 राख्यो भने 1.44 फाइदा हुने रहेछ। 750 राखिदिन्छु है। यसमा चाहिँ लस हुने चान्स हुँदैन जस्तो लाग्यो मलाई चाहिँ है। अब यहाँ सबमिट गरिदिन्छु। अब यो चाहिँ मेरो बेट भइसक्यो है, मैले किनिसकेँ। अब यहाँ क्यान्सल गरिदिउँ। यहाँ ब्याक आउँ र माई डिटेलमा गएर हेरौँ। यहाँनिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले इन्भेस्ट गरिसकेँ। फाइदा चाहिँ 3.60 रुपियाँ हुन्छ है। यति फाइदा हुन्छ है। यही नै रहेको छ साथीहरू आजको है भिडियो। अब यस्तै अर्निङ सम्बन्धीको भिडियोहरू मनपर्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। यो चाहिँ एकदमै राम्रो छ। तर 9 चोटि चाहिँ बेट नलगाएसम्म पैसा निस्किँदैन है। तर निस्किन्छ। 9 चोटि अर्निङ गरेको पैसा चाहिँ बेट लगाउनु पर्यो है।